ओके, गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी यस जापानिज ल्याङ्ग्वेज अन्तर्गत चाहिँ आजको सेसनमा चाहिँ हामीले महिना भनेर पढिसक्यौँ। अब हामीले गते पढ्नुपर्ने छ है। ल हेर्नुहोस् त, अब गतेलाई चाहिँ जापानिज भाषामा जस्तै हामीले 1 गते 2 गते 3 गते भनिरहेका हुन्छौँ भने जस्तो अब 1 देखि 32वटा गते हुन्छ। त्यो 32वटा गतेलाई चाहिँ हामीले कसरी भन्ने जापानिज भाषामा भन्ने कुरा हामी आज थोरै चर्चा गर्छौँ। सबैजनाले यहाँ ध्यान दिनु होला है त। ल हेर्नुहोस् त, अब आज हामीले के पढ्छौँ, यो डेट भनेर पढ्छौँ होइन। डेट भनेको गते भनेर सम्झिनुहोस् है। यसलाई यो गते भनेर सम्झिनुहोस्। गतेलाई चाहिँ जापानिज भाषामा हामीले लेख्दाखेरि निची भन्छ। हेर्नुहोस् त, के भन्छ, निची भन्छ है। नि अनि त्यसपछि गएर के भन्छ, ची भन्छ, निची भन्छ है। अब ध्यान दिनुहोस् त, अब हामीले 1 गतेलाई के भन्ने, जस्तै हेर्नुहोस् यसको 1 गतेदेखि 10 गतेसम्म यसको आफ्नै पर्टिकुलर मिनिङ छ। हेर्नुहोस् त, 1 गते भन्दाखेरि के भन्ने, 2 गते भन्दाखेरि के भन्ने, यसको 10 गतेसम्म आफ्नो यसको पर्टिकुलर मिनिङ छ है। अब यहाँ हेर्नुहोस्, मैले लेखिदिएपछि तपाईँले बुझ्नुहुन्छ। 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते अनि त्यसपछि गएर के भयो, 10 गते। 10 गतेसम्म यसको आफ्नो पर्टिकुलर मिनिङ छ। र 10देखि हामी माथि जाँदाखेरि के हुन्छ, हामीले फेरि त्यो काउन्टिङको पछाडि के जोड्छौँ, काउन्टिङको पछाडि निची जोड्छौँ। जस्तै 11 गते भन्न पऱ्यो भने 11 भनेको जिउ इची हो होइन। काउन्टिङमा 11 भनेर मैले के पढाएको थिएँ, जिउ इची भनेर पढाएको थिएँ भने जिउ इची निची भनेर थपियो भने के भयो, काउन्टिङको पछाडि निची थपिसकेपछि के भयो, त्यो गते भयो। 11 गते भन्नको लागि हामीले के भन्नु पऱ्यो, जिउ इची निची भनेको 11 गते भन्ने कुरा हुन्छ है। त्यही भएर अब ध्यान दिनुहोस्, पहिला हामीले 10सम्म कण्ठ पारौँ अनि 10सम्म कण्ठ पारिसकेपछि हामी के गर्छौँ, यो कण्ठ पारिसकेपछि हामी त्योभन्दा माथिको कुरा गर्छौँ है त। ल ध्यान दिनुहोस्। ल अब 1 गतेलाई के भन्छ भन्दाखेरि हेर्नु त, 1 गतेलाई चुइताची भन्छ है। चुइताची, हेर्नुहोस् त, के भन्छ, चुइताची भन्छ है। 1 गतेलाई के भन्छ, चुइताची भन्छ। मसँग सँगसँगै प्रोनाउन्स पनि गर्दै जानुहोस् है। मसँग सँगसँगै प्रोनाउन्स पनि गर्दै जानुहोस्। ल हेर्नुहोस् त, 2 गतेलाई के भन्छ, फुचुखा। हेर्नुहोस् है, यहाँ मैले लेख्दाखेरि का लेखिरहेको छु, प्रोनाउन्स गर्दाखेरि खा प्रोनाउन्स गरिरहेको छु है। चुइताची फुचुखा, फुचुखा है। त्यसपछि 3 गतेलाई के भन्छ, मिक्खा, मिक्खा है। त्यस्तै गरेर चुइताची फुचुखा मिक्खा योक्खा। हेर्नुहोस् है, यहाँ मैले लेख्दाखेरि का लेखिरहेको छु भन्दाखेरि खा प्रोनाउन्स गरिरहेको छु। हेर्नु त, चुइताची फुचुखा मिक्खा योक्खा है, इचुखा। हेर्नुहोस् है, इचुखा भनेको चाहिँ के भयो, 5 गते। अनि 6 गतेमा के छ, मुइखा है। 6 गतेलाई के भन्छ, मुइखा होइन। त्यस्तै गरेर 7 गतेलाई के भन्छ, नानोखा। हेर्नुहोस् है, नानोखा है। त्यस्तै गरेर 8 गतेलाई के भन्छ, यौखा। हेर्नुहोस् त, 8 गतेलाई के भन्छ, यौखा है। त्यस्तै गरेर 9 गतेलाई के भन्छ, कोको नोखा। हेरौँ त, कोको नोखा है। त्यस्तै गरेर 10 गतेलाई के भन्छ, तोओखा। हेर्नु त, तोओखा। यसरी चाहिँ हामीले के गर्छौँ, 10वटा है। तोओखा भनेपछि 1 गतेलाई के भन्यो, चुइताची, 2 गतेलाई फुचुखा, चुइताची फुचुखा मिक्खा योक्खा इचुखा मुइखा नानोखा यौखा कोकोनोखा तोखा। यसरी चाहिँ जहाँ जहाँ मैले का लेखेको छु सबै ठाउँमा मैले के गरिरहेको छु, प्रोनाउन्स गर्दाखेरि चाहिँ मैले खा भनेर प्रोनाउन्स गरिरहेको छु। सो तपाईँहरूले पनि त्यसरी नै के गर्नु पऱ्यो, प्रोनाउन्सिएसन गर्नु पऱ्यो। किन भन्दाखेरि हामीले हिरागाना पढिसक्यौँ। हिरागानामा हाम्रो खा भन्ने शब्द छैन, के छ, का नै छ। तर हामीले लेख्दाखेरि का लेख्छौँ र भन्दाखेरि हामीले के गरिरहेको हुन्छौँ, मोस्ट अफ द केसमा चाहिँ प्रोनाउन्सिएसन खा भनेर प्रोनाउन्स गरिरहेका हुन्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। हेर्नुहोस् त, चुइताची फुचुखा मिक्खा योक्खा इचुखा मुइखा है। त्यस्तै गरेर नानोखा यौखा कोकोनोखा तोखा भनेको चाहिँ 1 गते 2 गते 3 गते गरेर हामी के भयो, 10 गतेसम्म यसको आउने पर्टिकुलर मिनिङ छ। अब 10 गतेदेखि माथि गइसकेपछि हेर्नुहोस् है, अब 11 गते भन्न पऱ्यो है। 11 गते भन्दाखेरि हामीले यसलाई काउन्टिङमा 11 भनेको कति हो, जिउ इची है। काउन्टिङमा 11 भनेको जिउ इची हो। जिउ इचीको पछाडि के थप्नु पऱ्यो, हामीले निची थप्नु पऱ्यो। हेर्नुहोस् त, यो गते भनेको के हो, निची हो है। जिउ इची निची भनेको के भयो, 11 गते भन्ने कुरा भयो। त्यस्तै गरेर 12 गतेलाई के भन्नु पऱ्यो, 12 भनेको जिउनी हो है। जिउनी भनेको 12 हो। यसको पछि के थप्नु पऱ्यो, निची थप्नु पऱ्यो। हेर्नुहोस् त, जिउनी निची भनेको के हो, 12 गते भन्ने कुरा भयो है। त्यस्तै गरेर 13 गते भनेकोलाई हेर्नुहोस् त, 13 गतेलाई हामीले के भन्छ, 13लाई हामीले जिउसान भन्छ। जिउसान भनेको 13 हो। यसको पछाडि के थप्छौँ, निची थप्छौँ। ल हेर्नुहोस्, जिउसान निची भनेको 13 गते भन्ने कुरा भयो है। ल हेर्नुहोस् त, त्यस्तै गरेर 14 गतेलाई के भन्छ, हेर्नुहोस् 14 गतेमा थोरै फरक छ। हेर्नुहोस् त, 14 गतेमा अहिले के भन्छ, जिउ योक्खा भन्छ। हेर्नुहोस् है, के भन्छ, जिउ योक्खा। हेर्नुहोस् है, 14 गतेमा फरक छ, यहाँ स्टार लाउनुहोस्, जिउ योक्खा है। जिउ योक्खा
त्यस्तै गरेर 15 गतेलाई के भन्छ 15 गतेलाई जिउ गो भनेको 15 भयो अनि के थप्ने निची थप्ने जिउ गो निची भनेको चाहिँ 15 गते भन्ने कुरा भयो 16 गतेलाई के भन्छ हेर्नुस् त जिउ रोकु भनेको चाहिँ 16 भयो अनि निची थपेपछि के हुन्छ 16 गते जिउ रोकु निची हैन त्यस्तै गरेर 17 मा के हुन्छ हेर्नुस् त 17 भन्दाखेरि के भन्न पर्यो यसमा नाना नआएर के आउँछ सिची आउँछ है जिउ सिची निची भनेको चाहिँ 17 गते है त्यस्तै गरेर 18 लाई के भन्छ जिउ हेर्नुस् त जिउ हाची भनेको 18 भयो अनि निची थपेपछि के भयो 18 गते भन्ने कुरा भयो है त्यस्तै गरेर 19 गतेलाई के भन्छ जिउ यसमा क्यु नआएर कु आउँछ जिउ कु निची भनेको के भयो 19 गते भयो हेर्नुस् त जिउ कु निची भनेको 19 गते भयो हैन त्यस्तै गरेर हेर्नुस् त अब हामीले यतापट्टिको मैले मेटे हैलाई हेर्नुस् त 19 गते पछि के आउनु पर्यो 20 गते आउँछ 20 गतेको यसको आफ्नै पर्टिकुलर मिनिङ हुन्छ हेर्नुस् त 20 गतेलाई हामीले के भन्छौं हाचुखा है हाचुखा भनेको 20 गते अनि हामीले उमेर भन्दाखेरि 20 वर्षलाई के भनेको थियौ हाताची भनेको थियौ भने यहाँ 20 गतेलाई के भन्छ हाचुखा भन्छ है हेर्नुस् त हाचुखा भन्छ भने तपाईले कहाँ फरक बुझ्नु भयो यहाँ नाना नआएर सिची आउँदो रहेछ है यहाँ क्यु नआएर कु आउँदो रहेछ भन्ने कुरा बुझ्नु भयो अनि यो 14 नम्बरमा के रहेछ जिउ योक्खा रहेछ जहाँ यो फरक भेट्नुहुन्छ तपाईले के गर्नुहुन्छ ठ्याक्कै स्टार लाउनुस् तपाईले त्यो कुरालाई स्टार लाइसकेपछि यहाँ फरक छ है भन्ने कुरा बुझिन्छ पछि पढ्दा पनि सजिलो हुन्छ है ल हेर्नुस् त अब 21 गतेलाई के भन्नु पर्यो 21 गते भनेको 21 भनेको कति हो निजिउ इची हो नि त हैन 21 भनेको के हो निजिउ इची हो है ल हेर्नुस् त निजिउ इची अनि पछाडी के थप्नु पर्यो निची थप्नु पर्यो ल हेर्नुस् त के थप्नु पर्यो निची निजिउ इची निची भनेको 21 गते भन्ने कुरा भयो मैले यताको पनि मेट दिएँ ल हेर्नुस् है 21 गतेलाई के भन्यो ल हेर्नुस् त 21 गतेलाई निजिउ इची निची यो निजिउ इची भनेको 21 हो यसको पछाडी के थप्यौ निची थप्यौ गते भयो है त्यस्तै गरेर 22 गतेलाई के भन्नु पर्यो निजिउ भनेको 20 हो हैन निजिउ नि भनेको 22 भयो अब यसको पछाडी हामीले के थप्ने निची थप्ने निजिउ नि निची भनेको 22 गते भन्ने कुरा भयो है ल हेर्नुस् त त्यस्तै गरेर हेर्नुस् त अब 23 गते भनेकोलाई ध्यान दिनुस् 23 गतेलाई हामीले के भन्न पर्यो निजिउ भनेको 20 भयो निजिउ सान भनेको 23 भयो है निजिउ सान भनेको 23 भयो यसको पछाडी हामीले के थप्ने निची थप्ने निजिउ सान निची भनेको 23 गते भन्ने कुरा भयो है अब हाम्रो वही 14 मा फरक भयो जस्तै 24 मा पनि फरक हुन्छ हेर्नुस् त यसमा हामीले के भन्छौं निजिउ योक्खा भन्छौं है के भन्छौं निजिउ योक्खा भनेको चाहिँ 24 गते अनि हाम्रो जिउ योक्खा भनेको 14 भएको थियो भने निजिउ योक्खा भनेको के छ 24 गते भन्ने हुन्छ है हेर्नुस् त 25 मा के लेख्नु पर्यो निजिउ गो भनेको 25 भयो अनि निची भन्ने कुरा भयो निजिउ गो निची भनेको चाहिँ 25 गते भन्ने कुरा भयो त्यस्तै गरेर 26 गतेलाई के भन्छ निजिउ रोकु भनेको 26 भयो अनि पछाडीपट्टि के थप्छौं निची थप्छौं निजिउ रोकु निची भनेको चाहिँ 26 गते भन्ने कुरा भयो त्यस्तै गरेर 27 गतेलाई के भन्छ ल हेर्नुस् त निजिउ भनेको के भयो 20 भयो अब यसमा सिची नाना नआएर के आउँछ सिची निजिउ सिची भनेको 27 भयो अनि के भयो निची थपेपछि के भयो 27 गते भन्ने कुरा भयो है निजिउ सिची निची भनेको के भयो 27 गते भन्ने कुरा भयो है यहाँसम्म पनि क्लियर छ ल हेर्नुस् त अब यसपछि के आउँछ ल हेर्नुस् त 27 पछि कति आउँछ 28 आउँछ 28 गतेलाई हामीले के भन्ने ल हेर्नुस् त 28 गतेलाई निजिउ भनेको चाहिँ 20 भयो निजिउ हाची भनेको 28 भयो निजिउ हाची निची भनेको कति भयो 28 गते भयो निजिउ हाची निची भनेको चाहिँ 28 गते भयो है त्यस्तै गरेर 29 गतेलाई के भन्नु पर्यो ल भन्नुस् त मलाई निजिउ भनेको 20 भयो अझ क्यु नआएर के आउँछ कु आउँछ निजिउ कु निची भनेको के भयो 29 गते भन्ने कुरा भयो निजिउ कु निची भनेको 29 गते भन्ने कुरा भयो त्यस्तै गरेर 30 गतेलाई के भन्छ सान्जिउ भनेको 30 हैन ल हेर्नुस् त सान्जिउ भनेको 30 हो भने सान्जिउ निची भनेको चाहिँ 30 गते सान्जिउ निची भनेको 30 गते भन्ने कुरा भयो है ल हेर्नुस् त अब 31 गतेलाई के भन्नु पर्यो अब हामीसँग पर्टिकुलरली 32 सम्म गते हुन्छ त्यही भएर मैले तपाईलाई 32 सम्म पढाइदिन्छु ल हेर्नुस् त 31 गतेलाई के भन्नु पर्यो अब सान्जिउ ल हेर्नुस् है सान्जिउ भनेको 30 हो अनि इची भनेको 31 सान्जिउ इची अनि के भन्नु पर्यो निची भन्नु पर्यो सान्जिउ इची निची भन्ने कुरा भयो त्यस्तै गरेर 32 गतेलाई के भन्नुलाई हेर सान्जिउ नि
निची। हेर्नुहोस् है, सान्ज्युनी भनेको 32 भयो, अनि निची थपेपछि के भयो 32 गते भन्ने कुरा भयो है। ल हेर्नुहोस् त, सान्ज्युनी निची। अब तपाईँलाई अब हिरागाना जानिसकेपछि यसलाई जापानिजमा लेख्न गाह्रो छैन है। तपाईँलाई मैले रोमनमा किन लेखिदिएको भन्दाखेरि तपाईँलाई पढ्न एकदम सजिलो हुन्छ भनेर लेखिदिएको हो है। ल हेर्नुहोस् त, तपाईँले यसरी चाहिँ 32वटा गते हुन्छ हाम्रो है। 1 देखि 10सम्म आफ्नै पर्टिकुलर मिनिङ रहेछ। चुइताची, फुचुखा, मिक्खा, योक्खा होइन, इचुखा, मुइखा, नानोखा। त्यस्तै गरेर के आयो, नानोखा पछि योखा आयो, त्यसपछि कोकोनोखा आयो, त्यसपछि के आयो टोखा आयो है। त्यसपछि अब तपाईँले 11 गतेदेखि 32 गते भन्दाखेरि चाहिँ के गर्नुपर्ने रहेछ, काउन्टिङको पछाडि हामीले के थपिरहेका छौँ, निची थपिरहेका छौँ है। निची थपिरहेका छौँ भने जस्तै 11 भनेको चाहिँ हामीले जिउ इची भनेर पढाएको छौँ होइन। 11लाई जिउ इची भनेको छौँ भने जिउ इची निची भनेको के भयो 11 गते भयो। यसरी चाहिँ हामीले काउन्टिङको पछाडि गते थपिरहेका छौँ। र तपाईँलाई मैले यसरी चाहिँ के गरेँ, आजको यस भिडियोमा चाहिँ हामीले 1 देखि 32 गतेसम्म हामीले के गरियो पढियो। र सबै कुराहरू तपाईँले अब यसलाई एउटा राम्रो कपीमा अब नोट बनाएर एकदम राख्नु होला। र आफूले साइडमा जस्तो मैले यहाँ अहिले जापानिज फर्म युज गरेँ, जस्तै जापानिज अल्फाबेटहरू युज गरेको छैन भने तपाईँहरूलाई मैले हिरागाना पढाइसकेको छु, तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ होइन। ल आजको सेसनमा चाहिँ हामी यति नै गर्छौँ। र अन्तिममा चाहिँ यस भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने आशा गर्दै आजलाई बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।